हामी एडभान्स अडिटिङको च्याप्टर 3 मा छौं, इन्टरनल चेक एन्ड कन्ट्रोल, आन्तरिक जाँच तथा नियन्त्रण भन्नेमा। जसमा पहिला कन्सेप्टबाट सुरु गरौँ। कन्सेप्ट अफ इन्टरनल कन्ट्रोल, आन्तरिक नियन्त्रणको अवधारणा। कुनै पनि व्यावसायिक संस्थालाई सफल रूपमा सञ्चालन गर्नको लागि त्यहाँभित्र विभिन्न कुराहरूको नियन्त्रण गर्न जरुरी हुने गर्छ, जसभित्र भनेको चाहिँ आन्तरिक पक्ष जुन चाहिँ हिसाब किताबहरुमा स्वच्छ नियन्त्रण गर्न जरुरी हुन्छ, त्यसै गरेर त्यहाँनेरको आन्तरिक लेखा परीक्षणमा, त्यसै गरेर कार्य प्रक्रियामा, कार्य प्रभावकारितामा विश्वसनीयता ल्याउन जरुरी हुन्छ। त्यो समग्र प्रक्रियालाई हामीले सामान्य रूपमा आन्तरिक नियन्त्रणको रूपमा बुझ्न सक्छौं। आन्तरिक नियन्त्रणले व्यवसायको दैनिक कार्य सञ्चालनलाई नियन्त्रण गर्ने त्यस्तो प्रणालीको रूपमा निर्माण गर्ने गर्छ, जसमा चाहिँ कुनै पनि कार्यलाई प्रारम्भ गर्ने, उक्त कार्यलाई कसरी कार्यान्वयन गर्ने, अभिलेख कसरी राख्ने, कति चरणहरूमा व्यवस्थित ढंगले अभिलेख राख्ने, त्यसै गरेर त्यहाँनेरि भएका कर्मचारी कामदारहरूलाई, मानव संसाधनहरूलाई कस्तो कस्तो कार्यको जिम्मेवारी दिने, त्यो कार्यको जिम्मेवारी दिँदा पनि उनीहरूको योग्यता, सिप, क्षमता, दक्षता अनुरूप उनीहरूलाई उचित ढंगले कार्य विभाजन गर्ने, त्यसै गरेर उनीहरूको कार्य विभाजन गरेर त्यस्तो ढंगले कार्यलाई व्यवस्थित गरिन्छ जसमा चाहिँ एउटा कर्मचारीले गरेको कार्य चाहिँ दोस्रो कर्मचारीले आफ्नो कार्य, आफ्नो कर्तव्य पूरा गर्दा गर्दै स्वत अघिल्लो कर्मचारीले गरेको कार्यलाई रुजु गर्दै त्यसलाई जाँच गर्दै लैजाने परिपाटीको व्यवस्था गर्ने गरिन्छ। यो समग्र प्रक्रियालाई नि हामीले आन्तरिक नियन्त्रणको रूपमा लिने गरिन्छ। विशेष गरेर बाह्य लेखा परीक्षण गर्दाखेरि कुनै पनि व्यावसायिक संस्थामा, ग्राहक संस्थामा आन्तरिक नियन्त्रण प्रणाली कस्तो छ भनेर पहिला नै बुझ्ने गरिन्छ। यदि आन्तरिक नियन्त्रण प्रणाली मजबुत भएको संगठन छ भने बाह्य लेखा परीक्षण गर्दा बाह्य लेखा परीक्षकहरूलाई धेरै सहजता हुने देखिन्छ, किनकि कुनै पनि संस्थामा आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक जाँच प्रणाली राम्रोसँग व्यवस्था गरिएको छ भने त्यस्ता संगठनहरूमा लेखा परीक्षकले सम्पूर्ण वित्तीय कारोबारहरूको, आर्थिक कारोबारहरूको डिटेल परीक्षण गर्नु पर्दैन, विस्तृत रूपमा जाँच गर्नु पर्दैन। त्यसमा चाहिँ उनीहरू विश्वस्त हुन सक्छन् कि यो संगठनमा आन्तरिक नियन्त्रण प्रणाली लागू गरिएको छ, आन्तरिक जाँच प्रणाली लागू गरिएको छ, जसबाट चाहिँ यसमा भएका गल्ती, कमी, कमजोरीहरू, हिनामिनाहरू चाहिँ धेरै हदसम्म पत्ता लागिसकेका छन् र त्यसलाई सुधार गरिसकिएको छ भन्ने उनीहरू विश्वस्त हुन सक्छन्। र उनीहरूले चाहिँ समग्र कारोबारहरू मध्येबाट केही कारोबारहरू मात्रै नमुना परीक्षण गर्ने गर्छन्। समग्र जनसङ्ख्या, एउटा व्यावसायिक संस्थाको एउटा वित्तीय वर्षभरि भएका सम्पूर्ण वित्तीय कारोबारहरूलाई जनसङ्ख्याको रूपमा लिएर त्यसमध्ये केही कारोबारहरू जुन चाहिँ महिनाको आधारमा छान्न सक्छन्, अथवा त्यहाँनेरि क्याटेगोरी छुट्याएर कारोबारहरूको त्यो प्रकृति कस्तो छ त्यसमध्येबाट केही कारोबारहरू छानेर परीक्षण गर्ने र त्यसमा यदि सत्य तथ्य कुराहरू पत्ता लाग्यो, त्यसमा कुनै पनि किसिमको गल्ती, छल कपटहरू पत्ता लागेन भने त्यसैलाई नै आधिकारिकता मानेर समग्र कारोबारहरू नि सही छन्, विश्वसनीय छन्, छल कपट, हिनामिना, जालसाजीहरू भएको छैन भनेर उनीहरूले त्यसैलाई नै लेखा परीक्षणमा पूर्णता दिन सक्छन्। यसरी कुनै पनि संगठनमा आन्तरिक नियन्त्रण प्रणाली कस्तो छ, आन्तरिक जाँचको व्यवस्था कस्तो छ, त्यो कुरा बुझेर त्यसमा बाह्य लेखा परीक्षकहरूले बाह्य अन्तिम लेखा परीक्षण गर्दाखेरि आफ्नो क्रियाकलापहरू अगाडि बढाउने गरेको पाइन्छ। यसको अलिकति बृहत रूपमा जाउँ। आन्तरिक नियन्त्रण भनेको एउटा बृहत शब्द हो जसमा चाहिँ विभिन्न कुराहरूको समावेश गरिएको हुन्छ। ती विभिन्न कुराहरू भनेको चाहिँ आन्तरिक जाँच पनि त्यसैभित्र पर्ने गर्छ, त्यसै गरी आन्तरिक लेखा परीक्षण पनि आन्तरिक नियन्त्रणभित्रै पर्ने गर्छ, त्यसै गरी त्यसभन्दा बाहेकका अन्य विभिन्न कुराहरू पनि आन्तरिक नियन्त्रणभित्रै समावेश गरिएको हुन्छ। यसमा चाहिँ विश्वसनीय र पर्याप्त लेखाहरूको जानकारी प्राप्त गर्ने, त्यसै गरेर सम्पत्तिको सुरक्षा गर्ने, व्यवसायमा गरेका सम्पत्तिहरूको सुरक्षा गर्ने, त्यहाँ सञ्चालन गरिने कार्यहरूको कार्यकुशलतामा वृद्धि गर्ने, त्यसै गर्दै व्यवस्थापन नीतिहरूको, रणनीतिहरूको पालना गर्ने, निर्माण गर्ने, व्यावसायिक उद्देश्यहरूको
प्राप्तिका लागि पूर्तिका लागि जुन विधि नियम कार्यक्रम र योजना बनाइन्छ तिनीहरूलाई सामूहिक रूपमा समग्रतामा हामीले आन्तरिक नियन्त्रण भन्न सक्छौं। यो चाहिँ व्यवस्थापनद्वारा निर्माण गरिएको बनाइएको त्यस्तो कार्यक्रम वा कार्य योजना हो जसद्वारा चाहिँ व्यवस्थापन नीतिको पालना, कार्यकुशलतामा वृद्धि, सम्पत्तिहरूको सुरक्षा, त्यहाँ गरिने वित्तीय कारोबारहरूको प्रभावकारी ढङ्गबाट ग्याप अथवा जनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलको आधारमा लेखाहरू राखिएको छ कि छैन त्यसको सुनिश्चितता, कार्यकुशलतामा वृद्धि र त्यहाँनेर त्यो अभिलेखहरूको त्यो हिसाब किताबहरूको विश्वसनीयतामा वृद्धि गर्नको लागि व्यावसायिक लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि गरिने सम्पूर्ण प्रणालीलाई नै तयार पारिने प्रणालीलाई नै हामीले आन्तरिक नियन्त्रणको रूपमा लिन सक्छौं। यो त भयो आन्तरिक नियन्त्रण जुन चाहिँ कुनै पनि व्यवसायको लागि अनिवार्य विषयको रूपमा रहेको छ। आन्तरिक नियन्त्रणकै माध्यमबाट कुनै पनि व्यवसायमा भएका कपटहरू, जालसाजीहरू, गल्ती, हिनामिनाहरू, अनियमितताहरूलाई हामीले समयमै पत्ता लगाएर त्यो आर्थिक वर्ष चल्दा चल्दै हामीले त्यसलाई सुधार गर्न सक्छौं। यो चाहिँ कार्यको सुरुदेखि नै गर्दै गइन्छ। त्यसमा चाहिँ आन्तरिक नियन्त्रणका विभिन्न त्यसका भागहरू छन्। आन्तरिक नियन्त्रणमा भनेको आन्तरिक जाँच गर्ने गर्छ, आन्तरिक लेखा परीक्षण गर्ने गर्छ, त्यसै गरेर लेखा नियन्त्रण गर्ने गरिन्छ। यी तीनवटा भागहरूलाई चाहिँ सुरुबाटै व्यवसायको प्रत्येक आर्थिक वर्षको सुरुवातका दिनहरूदेखि नै लागू गरेर त्यसमा यदि कुनै पनि किसिमको कमी कमजोरीहरू छ, लेखामा कमी कमजोरी हुन सक्छ, त्यसै गरेर कार्य प्रभावकारितामा, कार्यकुशलतामा पनि कमी कमजोरीहरू हुन सक्छ। यदि त्यस्तो छ भने त्यसमा वृद्धि ल्याउनको लागि उनीहरूको लेखा नियन्त्रणमा थप कडाई गर्नको लागि आन्तरिक लेखा परीक्षणमा चुस्तता, दुरुस्तता, स्पष्टता ल्याउनको लागि वर्षको सुरुबाट नै यसमा चाहिँ थप प्रभावकारी बनाउने कोसिस गरिन्छ। यसमा चाहिँ व्यवसायभित्रै भएका जति पनि मौजूदा कर्मचारीहरू छन्, मानव संसाधनहरू छन्, उनीहरूलाई नै एउटा सिस्टमेटिक ढङ्गबाट कार्य विभाजन गर्ने गरिन्छ। उनीहरूको योग्यतालाई हेरेर, उनीहरूको दक्षता, अनुभवलाई हेरेर उनीहरूलाई उचित कार्यको जिम्मेवारी दिने गरिन्छ। साथसाथै कहिलेकाहीँ उनीहरूलाई जब रोटेसन, कार्य परिक्रमा पनि गराउने गरिन्छ। किनकि कतिपय अवस्थामा एउटै विभागमा एउटै कार्यमा धेरै वर्ष काम गरेका कर्मचारीहरू छन् भने सबैमा त लागू नहुन सक्छ। केही कर्मचारीहरूमा चाहिँ त्यहाँनेरि छलकपट गर्ने, अनियमितता गर्ने सम्भावना बढी हुने गर्छ। त्यस्तो बेला चाहिँ समय समयमा उनीहरूको कार्यमा परिक्रमा गर्ने, एउटा कार्यदेखि एउटा विभागदेखि दोस्रो विभागमा सरुवा गर्ने, एउटा युनिटदेखि दोस्रो युनिटमा उनीहरूलाई सरुवा गरेर उनीहरूलाई त्यो जिम्मेवारी दिने गरिन्छ। जसबाट चाहिँ उनीहरूले यदि त्यो आफूले कार्य गरेको विभागमा, युनिटमा छलकपट भयो, अनियमितता भयो भने त्यसलाई अर्को दोस्रो कर्मचारी आउँदा स्वतः आफ्नो कार्य पुरा गर्ने सिलसिलामै त्यहाँनेरि भएका गल्ती, कमी कमजोरीहरू पत्ता लगाउन सम्भव हुने देखिन्छ। जसबाट त्यहाँनेरि भएका आन्तरिक रूपमा गरिएका छलकपटहरू, जालसाजीहरूलाई पत्ता लगाएर त्यसलाई रोकथाम गर्न त्यही आर्थिक वर्षभित्रै सम्भव हुने देखिन्छ। अब यसका उद्देश्यहरूतिर जाउँ। यसलाई कतिपय बुकहरूमा हामीले उद्देश्य, त्यसै गरेर एडभान्टेजेसलाई छुट्टा छुट्टै रूपमा व्यक्त गरेको पाइन्छ। पहिला यसको क्यारेक्टरिस्टिक्समा जाउँ, त्यस पछाडि उद्देश्यमा जाउँला। यसको इसेन्सियल क्यारेक्टरिस्टिक्स अफ इन्टरनल कन्ट्रोल भन्ने छ, जसमा चाहिँ पहिलो पोइन्टमा जाउँ, सक्षम तथा विश्वसनीय कर्मचारी। आन्तरिक नियन्त्रण प्रणाली लागू गर्न सबैभन्दा पहिला सङ्गठनसँग, विशेष गरेर व्यावसायिक अथवा ग्राहक सङ्गठन भन्न पनि सक्छौँ, त्यससँग सक्षम कर्मचारीहरू जोसँग दक्षता होस्, कार्य प्रभावकारिता होस्, पर्याप्त अनुभव होस्, त्यसै गरेर उनीहरू चाहिँ कार्य गर्नको लागि विश्वास गर्न योग्य कर्मचारीहरूको आवश्यकता पर्ने गर्छ। यदि कर्मचारीहरूसँग पर्याप्त दक्षता छैन, कार्य दक्षता छैन, त्यसै गरेर उनीहरूमा अनुभव छैन, उनीहरू विश्वास गर्न लायक छैनन् भने आन्तरिक नियन्त्रण प्रणाली लागू गर्न कठिनाइ हुने देखिन्छ। त्यही भएर सबैभन्दा पहिलो भनेको चाहिँ व्यवसायसँग सक्षम, योग्य, दक्ष कर्मचारीहरू आवश्यक पर्ने गर्छ। तब मात्रै आन्तरिक नियन्त्रण प्रणालीलाई सार्थक बनाउन सकिन्छ। त्यस्तै दोस्रो विशेषता भनेको कारोबारहरूको पूर्ण तथा प्रभावकारी अभिलेखन।
विशेष गरेर अहिले त प्राय सबै सङ्गठनमा कारोबारहरूको अभिलेखन भनेको दोहोरो लेखा प्रणालीमा डबल इन्ट्री सिस्टममा राख्ने गरिन्छ। प्रत्येक कारोबारको दोहोरो असर हुन्छ भन्ने हिसाबमा त्यो मान्यतालाई र ग्यापलाई लेखाका सर्वमान्य सिद्धान्तहरूलाई आधार मानेर कारोबारहरूको अभिलेखन गर्ने गरिन्छ। हो त्यसलाई थप व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ, किनकि कुनै पनि कारोबारहरू व्यवसायमा गरिएका वित्तीय कारोबारहरूको अभिलेख छुट्नु हुँदैन। प्रत्येक कारोबारहरूको अभिलेख राख्नुपर्ने हुन्छ। त्यसै गरेर यसमा कारोबारहरूको पूर्ण तथा प्रभावकारी अभिलेखन गर्नुपर्ने हुन्छ। त्यसै गरेर कामको बाँडफाँड सङ्गठनमा भएका मौजूदा कर्मचारीहरूमध्ये उनीहरूको योग्यता, सिप, क्षमता, कार्यदक्षता, अनुभवको आधारमा उनीहरूको विशेषज्ञताको आधारमा उनीहरूलाई उचित कामको उचित जिम्मेवारीको बाँडफाँड गर्नुपर्ने हुन्छ। जुन कर्मचारी पोख्त छ, उसँग बढी अनुभव छ, त्यसलाई त्यही कामको जिम्मेवारी मात्रै दिनुपर्ने हुन्छ, जसबाट कि कार्यकुशलतामा वृद्धि हुने गर्छ। उनीहरूको चाहिँ उत्पादकता, समग्र सङ्गठनकै उत्पादकतामा वृद्धि आउने गर्छ। यसको माध्यमबाट सङ्गठनात्मक प्रभावकारितामा पनि वृद्धि हुने गर्छ। यही भएर उनीहरूको विशेषज्ञता, अनुभवको आधारमा उचित कामको बाँडफाँड गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ नियमित सुपरिवेक्षण। कर्मचारीलाई कामको बाँडफाँड गरेर मात्रै पनि पुग्दैन। कतिपय अवस्थामा चाहिँ अनुभवी कर्मचारी छ, काम गर्न जान्दछ, जुन काममा उपयुक्त छ त्यही कामको जिम्मेवारी दिएको भए तापनि उक्त कर्मचारीले आफ्नो पूर्ण क्षमतामा, आफ्नो पूर्ण दक्षतामा कार्यहरू सम्पन्न गर्न असमर्थ रहेको देखिन्छ, किनकि उसमा चाहिँ अलिकति अल्छीपना आएको हुनसक्छ, उसमा चाहिँ अलिकति केही नकारात्मक भावनाको विकास भएको हुनसक्छ। त्यही भएर त्यस्ता कर्मचारीहरू छन् भने उनीहरूलाई नियमित सुपरिवेक्षणको आवश्यकता पर्छ। नियमित सुपरिवेक्षण गरेर उनीहरूमा केही कमी कमजोरीहरू देखियो, कुनै किसिमको सङ्गठन समक्ष, सङ्गठनको सम्बन्धमा, त्यसै गरेर व्यवसायको मालिकको सम्बन्धमा, समग्र प्रणालीको, सङ्गठनात्मक प्रणालीको सम्बन्धमा कुनै पनि किसिमको नकारात्मक धारणा, सोचाइ छ भने त्यसलाई चाहिँ सुपरिवेक्षण गरेर पत्ता लगाएर सोही समयमा त्यसलाई निराकरण गर्नुपर्ने हुन्छ, जसमा चाहिँ विभिन्न किसिमका उत्प्रेरणासँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, जसलाई हामीले पछिल्ला क्लासहरूमा पनि हेर्ने गर्छौँ, पढ्ने गर्छौँ। सकारात्मक र नकारात्मक दुई खालका उत्प्रेरणाहरू हुने गर्छन्। उनलाई आवश्यक परे अनुसारको नियमित सुपरिवेक्षणको माध्यमबाट उत्प्रेरणाहरू पनि हामीले जगाउन सकिन्छ। त्यसै गरेर अर्को छ अनुमोदन। प्रत्येक कारोबारहरू सम्बन्धित अधिकारीबाट अनुमोदन, अधिकार प्राप्त व्यक्तिहरूले मात्रै कुनै पनि कारोबारहरू सम्पन्न गर्नुपर्ने हुन्छ, अगाडि बढाउनु पर्ने हुन्छ, जसबाट चाहिँ कार्यमा प्रभावकारिता, आधिकारिकता देखिन सक्छ। कतिपय अवस्थामा सङ्गठनमा जुन व्यक्तिले अधिकार प्राप्त गरेको छ त्योभन्दा बाहेकका अन्य व्यक्तिहरूले पनि विभिन्न किसिमका कारोबारहरू गरेको पाइन्छ, जस्तो खरिद आदेश अथवा खरिद गर्ने अधिकार जुन व्यक्तिलाई दिएको हुन्छ सोही व्यक्तिले मात्रै कुनै पनि सामग्रीहरू, सङ्गठनमा आवश्यक सामग्रीहरू खरिद गर्नुपर्ने हुन्छ। बिक्रीको अधिकार प्राप्त व्यक्तिले मात्रै बिक्री गर्नुपर्ने हुन्छ। यसरी प्रत्येक कारोबारहरू सम्बन्धित अधिकारीबाट अनुमोदन भएको हुनुपर्छ। कारोबार गर्ने अधिकार प्राप्त कर्मचारीहरूले मात्रै सो कारोबार अख्तियारी दिएर मात्रै गर्ने परिपाटीको व्यवस्था गर्नुपर्ने हुन्छ, तब मात्रै आन्तरिक नियन्त्रण प्रणाली मजबुत हुने गर्छ। त्यस्तै स्वस्थ अभ्यासहरू सङ्गठनका सम्पूर्ण प्रक्रिया, नीति, रणनीति, योजना, यी समग्र कुराहरू चाहिँ स्वस्थ तथा निष्पक्ष ढङ्गले व्यवहारमा लागू गर्नुपर्ने हुन्छ, व्यावहारिक रूपमा उतार्नुपर्ने हुन्छ, तब मात्रै आन्तरिक नियन्त्रण प्रणालीलाई सबल र सक्षम बनाउन सकिन्छ। कुनै पनि कर्मचारीहरू एक आपसमा अर्काको भन्दा राम्रो बन्ने दृष्टिकोणबाट अथवा अर्कालाई पछि पार्ने दृष्टिकोणबाट अगाडि बढ्ने अवस्था आयो भने त्यसले चाहिँ आन्तरिक नियन्त्रण प्रणालीमा अलिकति नराम्रोपना ल्याउन सक्छ, जुन चाहिँ स्वस्थ अभ्यासभित्र पर्दैन। त्यही भएर प्रत्येक कर्मचारीहरू स्वतस्फूर्त रूपमा आफ्नो कर्तव्य पुरा गर्ने साथसाथै आफ्नो कर्तव्य पुरा गर्दाखेरि दोस्रो कर्मचारीहरूको कर्तव्य पुरा गर्न बाधक नबन्ने दृष्टिकोणबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै छ अर्को आन्तरिक जाँच। आन्तरिक जाँच धेरै हदसम्म हामीले सुन्दा पनि पढ्दा पनि आन्तरिक नियन्त्रण र जाँच उस्तै रूपमा पढ्न सक्छौँ, तर यसमा धेरै कुराहरू फरक छ। आन्तरिक जाँच भनेको आन्तरिक नियन्त्रण प्रणालीको एउटा अङ्गको रूपमा, एउटा भागको रूपमा छ। यो चाहिँ आन्तरिक नियन्त्रण प्रणाली लागू गर्न आन्तरिक जाँच पनि एउटा अहम
भागको रूपमा रहेको छ। अब आन्तरिक जाँच भनेको के हो थोरै जाउँ, यसमा अर्को छुट्टै टपिक पनि यही च्याप्टरमा हामीले हेर्दै जानेछौँ, जसमा आन्तरिक जाँच भनेको चाहिँ कुनै पनि सङ्गठनभित्र सुरुवाती चरणदेखि नै प्रारम्भिक चरणदेखि नै अन्तसम्मको क्रियाकलापमा त्यस्तो किसिमको परिपाटीको व्यवस्था गरिएको हुन्छ कार्यमा, जहाँ चाहिँ एउटा कर्मचारीले गरेको काम दोस्रो कर्मचारीले आफ्नो कर्तव्य पुरा गर्दा गर्दै आफ्नो काम गर्दा गर्दै अघिल्लो कर्मचारीले गरेको काम चाहिँ स्वतः रुजु हुँदै परीक्षण गर्दै लैजाने व्यवस्था परिपाटी निर्माण गरिएको हुन्छ। यसमा चाहिँ विभिन्न कर्मचारीहरूलाई छुट्टा छुट्टै कार्यको जिम्मेवारी दिएको हुन्छ। एउटा युनिटभित्र पनि धेरै कर्मचारी नियुक्त गर्ने, जसमा चाहिँ एउटा कर्मचारीलाई छोटो सानो काम मात्रै गर्न दिने र दोस्रो कर्मचारीलाई दोस्रो कामको जिम्मेवारी दिने र पहिलो कर्मचारीले गरेको काम दोस्रो कर्मचारीले आफ्नो नियमित कार्य गर्दा गर्दै दैनिक कार्य गर्दा गर्दै स्वतः रुजु हुँदै परीक्षण गर्दै लैजाने परिपाटीको व्यवस्था गरिएको हुन्छ, जसलाई हामीले आन्तरिक जाँच भन्ने गर्छौँ। यसमा चाहिँ कार्यमा सहकारिता पनि आउँछ। आफ्नो कर्तव्य पुरा गर्दा गर्दै एउटा कर्मचारीले गल्ती गरेको छ कि छैन दोस्रो कर्मचारीबाट स्वतः पत्ता लाग्छ, जसमा चाहिँ यदि कुनै पनि किसिमको जालसाजीहरू नियतवश रूपमा कार्यहरू सञ्चालन गरिँदैछ जसबाट चाहिँ सङ्गठनको सङ्गठनात्मक लक्ष्य प्राप्त गर्ने उद्देश्यमा बाधक बन्ने किसिमको छ भने तुरुन्तै पत्ता लगाएर त्यसलाई आवश्यक कदम चाल्न सकिन्छ। यदि छैन, राम्रै किसिमको क्रियाकलापहरू सञ्चालन भइराखेको छ भने त्यसैलाई हामीले निरन्तरता दिन सकिन्छ, जुन चाहिँ आन्तरिक जाँचको रूपमा पनि रहेको हुन्छ। यो चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको एउटा अङ्गको रूपमा भागको रूपमा रहने गर्छ। त्यस्तै अर्को आन्तरिक लेखा परीक्षण पनि छ। यो पनि आन्तरिक नियन्त्रणको एउटा भाग नै, हामीले सुन्दा पनि यसमा पनि उस्तै उस्तै सुन्न सकिन्छ, आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षण। र आन्तरिक नियन्त्रण प्रणालीको एउटा भाग, मुख्य 3वटा भाग मध्ये एउटा भाग भनेको आन्तरिक लेखा परीक्षण पनि हो। आन्तरिक लेखा परीक्षणको पनि थोरै कुरा गरौँ, यसमा पनि यसै च्याप्टरमा छुट्टै हामीले अर्को टपिक्समा पढ्नुपर्ने हुन्छ। आन्तरिक लेखा परीक्षण भनेको चाहिँ व्यवसायभित्रकै कुनै एउटा कर्मचारी जोसँग चाहिँ लेखाका सर्वमान्य सिद्धान्तको बारेमा पर्याप्त ज्ञान हुन्छ, त्यसै गरेर लेखा परीक्षणका बारेमा पनि सामान्य अथवा सर्वमान्य सिद्धान्तहरूको ज्ञान हुने कर्मचारीहरूलाई त्यो व्यवसायभित्र सञ्चालन गर्ने सम्पूर्ण हिसाब किताबहरू गरिने सम्पूर्ण क्रियाकलापहरूको सुरुका दिनदेखि नै परीक्षण गर्ने जिम्मा दिइन्छ, जुन चाहिँ व्यवसायभित्रकै कर्मचारीद्वारा व्यवसायमा राखिएका वित्तीय आर्थिक हिसाब किताबहरूको परीक्षण गर्ने जिम्मा दिइन्छ र सोबाट चाहिँ व्यवसायमा कस्ता कस्ता क्रियाकलाप कसरी सञ्चालन गरिँदैछन् ती चाहिँ कानुन अनुसार नै, विधि विधान अनुसार नै, लेखाका नियमहरू सिद्धान्तहरू अनुसार नै अनुसरण गरेर राखिएको छ वा छैन, गल्ती कमी कमजोरीहरू छ वा छैन, त्यो पत्ता लगाउनको लागि गरिने लेखा परीक्षणलाई नै हामीले आन्तरिक लेखा परीक्षणको रूपमा बुझ्न सक्छौँ। र यो पनि आन्तरिक नियन्त्रण प्रणालीको एउटा भागको रूपमा अङ्गको रूपमा राख्ने गर्छ। अर्को छ लेखा नियन्त्रण। लेखा नियन्त्रण भनेको लेखा सूचना प्रणाली स्थापित गराउनु पर्ने हुन्छ। पहिलो चाहिँ लेखामा कस्ता कस्ता क्रियाकलापहरू सञ्चालन गरिन्छ, कसरी लेखा अभिलेख राख्ने गरिन्छ, दोहोरो लेखा प्रणाली हो कि अथवा पुरानै शैलीमा एकरो लेखा प्रणाली सञ्चालन गरिँदैछ कि। हालाकि अहिले एकरो लेखा प्रणाली प्राय कुनै पनि सङ्गठनले सुरु गरेको पाइँदैन, दोहोरो लेखा प्रणालीलाई नै प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसमा आधारित रहेर कसरी हिसाब किताबहरू राखिएका छ, ती हिसाब किताबसँग सम्बन्धित सूचना तथा जानकारीहरू तथ्याङ्कहरू कस्तो कस्तो छ, कस्तो कस्तो अवस्थाहरू सृजना भएको छ अभिलेखहरूमा, त्यसै गरेर खाताहरू निर्माण सम्बन्धमा आधिकारिक रूपमा वैधानिक रूपमा निर्माण गरिएको छ कि छैन, त्यो सम्बन्धित कम्पनीको व्यावसायिक संस्थाको प्रबन्ध पत्र, नियमावली, त्यसै गरेर विवरण पत्रमा उल्लेख भए अनुसार नै हिसाब किताबहरू राखिएको छ कि छैन, लेखा अभिलेखहरू राखिएको छ कि छैन, ती सम्पूर्ण कुराहरूको परीक्षण गरेर त्यसलाई सम्प्रेषण गर्ने सम्बन्धित व्यवसायका मालिकहरू, व्यवसायका माथिल्लो ओहदामा बस्ने, तहमा बस्ने कर्मचारीहरू समक्ष पुर्याउने काम चाहिँ लेखा नियन्त्रणको माध्यमबाट गर्ने गरिन्छ। यो पनि आन्तरिक नियन्त्रण प्रणालीको एउटा विशेष भागको रूपमा रहेको हुन्छ, अङ्गको रूपमा रहेको हुन्छ। र सामान्यतया यिनै 8-9वटा आन्तरिक नियन्त्रण प्रणालीका विशेषताहरूको रूपमा रहेका छन्। यसमा कुनै कन्फ्युजन छ भने सोध्न सक्छौँ। कसैलाई कन्फ्युजन छ भने भनौँ।
यो त क्लियरै छ सर, बुझिन्छ। त्यसो भने अर्कोमा जाउँ। अर्को टपिक्स भनेको भनेको अब्जेक्टिभ अर एडभान्टेजेस अफ इन्टरनल कन्ट्रोल। हामीले स्क्रिन सेयर गरेको देख्दैछौँ कि छैन? देख्दैछौँ। देखिरहेको छ सर। त्यसैमा जाउँ। आन्तरिक लेखा परीक्षणका उद्देश्य तथा फाइदाहरू। यो उद्देश्य तथा फाइदाहरूमा बुक अनुसार अलिकति फरक फरक किसिमबाट प्रस्तुत गरेको पाइन्छ। कतिपय बुकमा यसलाई क्यारेक्टरिस्टिक नै आइरहेको छ सर स्क्रिन सेयरमा त। फेरि सेयर गर्छु। देख्न सकिन्छ होइन? देखिन्छ सर। एडभान्टेजेस एन्ड अब्जेक्टिभ अफ इन्टरनल कन्ट्रोल। आन्तरिक नियन्त्रणका उद्देश्य तथा फाइदाहरू। यसलाई कतिपय बुकमा एउटै उसमा लिन सकिन्छ। मेरिट भन्नाले अब्जेक्टिभ अथवा एडभान्टेज भन्नाले पनि उही रूपमा लिन सकिन्छ भने कतिपय बुकमा चाहिँ दुईवटा टपिक्सहरुमा यसलाई विभाजन गरिएको छ। एउटा चाहिँ संगठनका लागि फाइदा र अर्को चाहिँ लेखा परीक्षकको लागि फाइदा भनेर हामीले यसलाई दुईटै रूपमा पनि लिन सक्छौं। पहिलो चाहिँ मैले दुईटै रूपमा यहाँनेरि उल्लेख गर्न खोज्दैछु। अस्ति हाम्रो नोटमा चाहिँ एउटै पोइन्टले दुईटैले काम गर्ने गरी पठाएको थिएँ। पहिला चाहिँ संगठनको लागि फाइदा, आन्तरिक नियन्त्रण प्रणालीका फाइदा तथा उद्देश्यहरुमा संगठनको लागि उद्देश्य तथा फाइदा भनेर बुझ्न सक्छौं, जसमा चाहिँ संगठनका लागि संगठनमा आवश्यक पर्ने विभिन्न किसिमका दैनिक सूचनाहरू हुने गर्छन्, जुन चाहिँ प्रत्यक्ष रूपमा वित्तीय कारोबारहरूसँग सम्बन्धित, व्यावसायिक कारोबारहरूसँग सम्बन्धित, आर्थिक कारोबारसँग सम्बन्धित सूचना तथ्याङ्कहरू व्यवस्थापनलाई अथवा संगठनलाई आवश्यक पर्ने गर्छन्। किनकि व्यवसायले, संगठनले दैनिक रूपमा विभिन्न किसिमका निर्णयहरू लिनुपर्ने हुन्छ। ती निर्णय चाहिँ व्यवसायलाई सफल रूपमा, निर्वाहक रूपमा सञ्चालन गर्नको लागि, दैनिक कार्यहरू सञ्चालन गर्नको लागि तथा व्यवसायलाई भविष्यमा आवश्यक पर्ने रणनीतिहरू, दीर्घकालीन योजनाहरू तयार गर्नको लागि पनि विभिन्न किसिमका दैनिक किसिमका सूचनाहरू आवश्यक पर्ने गर्छ, जुन चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको माध्यमबाट व्यवसायहरूले विश्वसनीय सत्य तथ्य जानकारीहरू, सूचना तथा तथ्याङ्कहरू उपलब्ध हुने गर्छ, प्राप्त गर्ने गर्छन्। यो दृष्टिकोणबाट पनि संगठनलाई फाइदा पुग्ने देखिन्छ। त्यस्तै प्रत्यक्ष निरीक्षण, अभिलेख तथा कागजातको रुजु तथा जाँचका माध्यमद्वारा संगठनको भौतिक तथा अभौतिक सम्पत्तिहरूको उचित संरक्षण सम्भव हुने गर्छ। संगठनभित्र विभिन्न किसिमका सम्पत्तिहरू खरिद गरिएको हुन्छ, त्यसमा चाहिँ प्रयोग गरिएको हुन्छ। कुनै पनि संगठनको प्रकृति अनुसार कस्तो प्रकृतिको संगठन छ, त्यस अनुसारका त्यो संगठनमा आवश्यक पर्ने विभिन्न किसिमका सम्पत्तिहरू, ती सम्पत्ति भनेको दीर्घकालीन प्रकृतिका पनि हुन सक्छन्, अल्पकालीन प्रकृतिका अथवा छोटो समयमै खरिद गरेर त्यसलाई प्रयोग गर्न सकिने किसिमका सम्पत्तिहरू, चालु सम्पत्ति तथा दीर्घकालीन स्थिर सम्पत्ति हुन सक्छन्। त्यस्ता सम्पत्तिहरूको सुरक्षा गर्न पनि आन्तरिक नियन्त्रण प्रणालीको अहम भूमिका रहने गर्छ। यो दृष्टिकोणबाट पनि संगठनको लागि फाइदा, किनकि संगठनको सम्पत्ति संरक्षित रहनु भनेको व्यवसायको लागि, संगठनको लागि फाइदाजनक हुने देखिन्छ। त्यस्तै संगठनमा विभिन्न किसिमका नोक्सानी हुनबाट आन्तरिक नियन्त्रणको माध्यमबाट बचाउने गरिन्छ। यदि नोक्सानी नै भइरहेको छ भने सकेसम्म त्यसलाई कम गर्ने र नोक्सानी हुनै नदिने, संगठनभित्र हिनामिना, छल कपटहरू, जालसाजीहरू हुन नदिने, अनियमितताहरू हुन नदिने, जसबाट चाहिँ व्यवसायमा, व्यावसायिक क्रियाकलापमा चुस्तता, दुरुस्तता, विश्वसनीयता कायम गर्न सकिन्छ, जसबाट चाहिँ
संगठनको व्यावसायिक संगठनको कार्य प्रभावकारितामा वृद्धि गर्न सकिन्छ। संगठनात्मक लक्ष्य तथा उद्देश्य सहज रूपमा सफल रूपमा प्राप्त गर्न गराउन सम्भव हुने गर्छ। यसरी संगठनको लागि यो पनि फाइदाकै रूपमा रहेको छ। त्यस्तै संगठनभित्र विभिन्न किसिमका नीति नियमहरूको व्यवस्था गरिएको छ, जुन चाहिँ संगठन खोल्दाखेरि एक त कम्पनी एक्ट, कम्पनी ऐन अनुसार आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरेर लेखाका विभिन्न किसिमका ऐन नियमहरू हुने गर्छन्, जुन चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्तहरू हुने गर्छन्, राष्ट्रिय सिद्धान्तहरू पनि हुने गर्छन्। त्यसै गरेर लेखा परीक्षणका पनि विभिन्न किसिमका सिद्धान्तहरू हुने गर्छन्, NAS, NSA यस्ता विभिन्न किसिमका स्ट्यान्डर्डहरू तोकिएको हुन्छ। त्यसै गरेर ग्यापहरू, यस्ता विभिन्न सिद्धान्तहरूमा आधारित रहेर संगठनले क्रियाकलापहरू सञ्चालन गरेको छ कि छैन। त्यसै गरेर व्यावसायिक क्रियाकलाप सम्बन्धमा पनि विभिन्न किसिमका नीति नियमहरू तर्जुमा गरेको हुन्छ। प्रबन्ध पत्र नियमावलीमा व्यवस्था गरिएको हुन्छ। संगठनले आफै निर्माण गरेका कानुनहरू हुन सक्छन्, त्यसलाई सञ्चालन गरेको छ कि छैन, त्यसलाई चाहिँ प्रयोग गरेको छ कि छैन, त्यसैमा आधारित रहेको छ कि छैन, त्यो हेरेर त्यसलाई नियन्त्रण गर्न पनि सकिन्छ, जसबाट चाहिँ संगठनका उद्देश्य अनुरूप यसलाई अगाडि बढाउन सक्ने गरिन्छ। त्यसै गरेर दोस्रो फाइदा भनेको एडभान्टेजेस टु अडिटर, लेखा परीक्षकको लागि पनि आन्तरिक नियन्त्रण प्रणाली फाइदाजनक हुन सक्छ। त्यसमा हेरौँ कस्ता कस्ता फाइदाहरू लेखा परीक्षकको लागि हुने गर्छ। यसमा चाहिँ लेखा परीक्षकले आफ्नो ग्राहक संगठनको आन्तरिक नियन्त्रण प्रणालीको समीक्षा गरेर मात्रै आफ्नो लेखा परीक्षण क्रियाकलाप सुरु गर्ने गर्छ, जसमा चाहिँ यदि लेखा परीक्षकले त्यो सम्बन्धित संस्थाको आन्तरिक नियन्त्रण प्रणाली राम्रो, विश्वसनीय, मजबुत छ भन्ने ठान्छ भने उनले समग्र क्रियाकलापहरूको लेखा परीक्षण नगरी नमुना छनौट गरेर समग्र मध्ये केही कारोबारहरूको मात्रै परीक्षण गरेर त्यसलाई नै आधिकारिकता दिन सक्छ, जसबाट चाहिँ उसको समय पनि कम लाग्ने गर्छ, उसको लेखा परीक्षणमा लागत पनि कम लाग्ने गर्छ। त्यसै गरेर छोटो समयमा आफ्नो कार्यहरू पुरा गर्न सम्भव हुने देखिन्छ। यदि आन्तरिक नियन्त्रण प्रणाली कमजोर छ भन्ने ठान्छ भने उसले व्यवसायमा राखेका सम्पूर्ण गरिएका वित्तीय कारोबारहरूको अभिलेखहरूको विस्तृत परीक्षण गर्ने गर्छ, किनकि उसलाई थाहा छ त्यो सङ्गठनमा आन्तरिक नियन्त्रण प्रणाली राम्रोसँग लागू गरिएको छैन, जसमा चाहिँ अनियमितताहरू हुन सक्छन्, छलकपट, जालसाजीहरू हुन सक्छन् भन्ने उसलाई आशंका लाग्यो भने उसले सम्पूर्ण कारोबारहरूको विस्तृत परीक्षण गर्ने गर्छ, जसमा चाहिँ लेखा परीक्षण गर्न धेरै समयहरू लाग्ने देखिन्छ। र यो उसले आन्तरिक नियन्त्रण प्रणाली सही छ, राम्रो छ भन्ने ठान्यो भने थोरै समयमा आफ्ना क्रियाकलापहरू सम्पन्न गर्न सक्छ। यसरी लेखा परीक्षणको दृष्टिकोणबाट पनि आन्तरिक नियन्त्रण प्रणाली फाइदाजनक हुन सक्छ। त्यस्तै लेखा परीक्षण गर्नको लागि श्रम, समय तथा लागतमा समेत बचत हुन जान्छ, यसलाई अघि नै पनि उल्लेख गरिसकिएको छ। त्यसै गरेर कुशल आन्तरिक नियन्त्रण प्रणाली छ भने, व्यवसायमा लागू गरिएको छ भने लेखा परीक्षणको लागि धेरै समय लाग्दैन। आन्तरिक लेखा परीक्षण साथसाथै बाह्य लेखा परीक्षणको लागि पनि धेरै समय लाग्दैन, किनकि ती अभिलेखहरू, ती कारोबारहरू शुद्ध छन्, विश्वसनीय छन्, वास्तविक छन्, त्यसमा कुनै पनि किसिमको कमी कमजोरी छैन भनेर ऊ विश्वस्त हुन सक्छ। त्यही भएर यो कारोबारहरू वास्तविक हुने सम्भावना बढिरहन्छ, त्यसै गरेर विश्वसनीय हुने सम्भावना बढिरहन्छ, जसबाट उसले थोरै कारोबारहरूको परीक्षण गरेर समयमै आफ्नो लेखा परीक्षण प्रतिवेदनहरू तयार गर्न सक्छ, सम्पन्न गर्न सक्छ। यसरी हामीले लेखा नियन्त्रणका फाइदाहरूलाई चाहिँ उद्देश्यहरूलाई चाहिँ दुईवटा रूपमा लिन सक्छौँ, जसमा चाहिँ अर्गनाइजेसनको लागि र अडिटरको लागि। अब अर्कोमा जाउँ, यसका लिमिटेसनहरू छन् अथवा यसलाई डिसएडभान्टेजेस अथवा डिमेरिट्स भनेर पनि कहिलेकाहीँ सोधिएको पाउन सक्छ। यो सम्पूर्ण कुराहरू भनेको एउटै नै हो, हामीले एउटै रूपमा लिन सक्छौँ। यसका बेफाइदाहरू, आन्तरिक नियन्त्रणका सीमा तथा बेफाइदाहरूमा जाउँ, जसमा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली भनेर हामीले छलफल गरियो। यसका विभिन्न धेरै राम्रा पक्षहरू त छन्, तर यसका बेफाइदाहरू नराम्रा पक्षहरू पनि उति नै छन्। यदि हामीले आन्तरिक नियन्त्रण प्रणाली लागू गरिएको सङ्गठन धेरै ठुलो हो भने यो उपयुक्त हुन सक्छ, जसमा चाहिँ धेरै कर्मचारीहरू आवश्यक पर्ने गर्छ, धेरै किसिमका व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्ने गरिन्छ, धेरै मात्रामा धेरै भोल्युममा कारोबारहरू सञ्चालन गर्ने गरिन्छ भने लेखा नियन्त्रण, त्यसै गरी आन्तरिक नियन्त्रणहरू, आन्तरिक लेखा परीक्षण
प्रभावकारी हुने देखिन्छ। यदि संगठनको आकार सानो छ, थोरै मात्रै व्यवसायिक क्रियाकलापहरू सञ्चालन गर्ने गरिन्छ, थोरै क्षेत्र मात्रै त्यसले गर्छ भने त्यस्तो संगठनको लागि चाहिँ आन्तरिक नियन्त्रण चाहिँ अनुपयुक्त हुने देखिन्छ। किनकि यसमा चाहिँ धेरै लागत लाग्छ, धेरै कर्मचारीको व्यवस्था गर्नुपर्ने हुन्छ, धेरै श्रम समय खर्च पर्ने हुन्छ, जसमा चाहिँ संगठनको आकारै सानो छ, उसको व्यवसायिक कारोबार नै सानो छ भने त्यसका आर्थिक स्रोतहरू पनि आम्दानीहरू पनि थोरै नै हुने गर्छ। थोरै आम्दानीबाट धेरै कर्मचारीहरू धेरै लागत बिहोर्न त्यस्ता संगठनहरू असमर्थ हुने देखिन्छ। त्यही भएर साना आकारका संगठनका लागि आन्तरिक नियन्त्रण प्रणाली अनुपयुक्त हुने देखिन्छ, धेरै खर्चिलो हुने देखिन्छ। आन्तरिक नियन्त्रण प्राय नियमित प्रकृतिका कारोबारसँग सम्बन्धित हुने गर्छ। आन्तरिक नियन्त्रण प्रणाली भनेको चाहिँ पहिलाको वर्ष कस्तो थियो, यो वर्ष पनि त्यस्तै किसिमका कारोबारहरू हुन्छ भन्ने दृष्टिकोणबाट हामीले त्यसमा कुनै किसिमका अनियमितताहरू भएको देखियो भने त्यसलाई बन्द गर्नको लागि, नियन्त्रण गर्नको लागि यो प्रयोग गर्ने गरिन्छ। यदि कारोबारहरूमा भिन्नता आयो, नयाँ प्रकृतिको कारोबारहरू आयो अथवा त्यहाँनिर नियमितता भएन, पहिलाको भन्दा फरक किसिमको प्रकृति आयो भने आन्तरिक नियन्त्रण प्रणाली चाहिँ सबल रूपमा कार्यान्वयन गर्न असमर्थ हुने देखिन्छ। किनकि कारोबारको प्रकृति फरक हुने बित्तिकै त्यसमा चाहिँ कस्ता कस्ता नयाँपनहरू आउने गर्छन्, त्यो पहिला गर्दै गरेको विषयवस्तुहरूले नसमेट्ने अवस्था हुन सक्छ। पहिला पत्ता नै नलागेको, थाहा नै नपाएका विषयवस्तुहरू आउन सक्छन्, जसबाट चाहिँ त्यो नियन्त्रण गर्नको लागि, त्यसलाई उचित नियन्त्रण गर्नको लागि असमर्थ हुने देखिन्छ। यदि नियमित प्रकृतिका कारोबार छन् भने यो सही ढङ्गले प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ। यदि कहिलेकाहीँ अनियमित प्रकृतिका फाटोफुट्टो देखिने कारोबारहरूको माध्यमबाट पनि यसमा समस्या हुने देखिन्छ। त्यस्तै कहिलेकाहीँ यो आन्तरिक नियन्त्रण प्रणालीको प्रणालीगत असक्षमताको कारणले गर्दा, कमी कमजोरीको कारणले गर्दा पनि यसमा कठिनाइहरू, कमजोरीहरू आउन सक्छन्। त्यस्तै कहिलेकाहीँ आन्तरिक नियन्त्रण प्रणाली चाहिँ लागू गरिएको छ, तर त्यसभित्र भएका कर्मचारीहरू जुन चाहिँ उनीहरूलाई छुट्टा छुट्टै कार्यको जिम्मेवारी दिए तापनि, आन्तरिक जाँचको राम्रो व्यवस्था गर्नको लागि धेरै कर्मचारी खटाइए तापनि एक आपसमा कर्मचारीको बिचमै पनि मिलैमतो हुन जान्छ। किनकि धेरै समय सँगसँगै काम गर्दाखेरि एकजनाले गरेको गल्तीहरू दोस्रो कर्मचारीले अनदेखा गरिदिने, त्यो गल्ती कमी कमजोरीहरू नदेखाइदिने, राम्रो पक्षलाई मात्रै उजागर गरिदिने, त्यो परिपाटीको व्यवस्था छ भने पनि ती कर्मचारीहरू एकजनाबाट दोस्रो कर्मचारी बस्नको लागि सम्पूर्ण आफू कर्मचारीहरू चाहिँ सही छु भन्ने साबित गर्नको लागि सङ्गठनमा देखिएका अनियमितताहरू लुकाउने सम्भावना रहन्छ, गल्ती कमी कमजोरीहरू चाहिँ नदेखाउने सम्भावना रहन्छ, जसबाट चाहिँ सङ्गठनमा चाहिँ हानि नोक्सानी हुने, त्यसै गरेर सङ्गठनमा प्रभावकारिता कम हुने सम्भावना रहन्छ। यही भएर यो कर्मचारीहरूको मिलेमतोको कारणले पनि कहिलेकाहीँ यसमा समस्या हुन सक्छ। आन्तरिक नियन्त्रण प्रणाली लागू गरिएको छ भनेर हामी विश्वस्त हुन सक्छौँ, तर त्यहाँभित्र पनि विभिन्न किसिमका कमी कमजोरीहरू सङ्गठनका कर्मचारीहरूको मिलेमतोको कारणले गर्दा आइराखेको हुनसक्छ। सम्पूर्ण कार्यभारहरू सही छन् भनेर हामीले विश्वास गर्न योग्य नरहने अवस्था आउन सक्छ, जसबाट पनि यसको बेफाइदाहरू आउने गर्छ। त्यसै गरेर व्यवस्थापनमा भएका व्यक्तिहरूले, सङ्गठनका माथिल्लो ओहदामा भएका व्यक्तिहरूले त्यसमा आन्तरिक नियन्त्रण प्रणालीले आफू खुसी तलमाथि गर्ने सम्भावना पनि उत्तिकै रहन्छ। आफू अनुकूल बनाउनको लागि, आफू प्रत्यक्ष रूपमा कार्यकारी नियन्त्रणमा अथवा कार्यकारी नेतृत्वमा आउने बित्तिकै सङ्गठनका क्रियाकलापहरूमा उथलपुथल पारिदिने, तलमाथि पारिदिने, आन्तरिक नियन्त्रण प्रणालीलाई आफू अनुकूल बनाउनको लागि उनीहरूले त्यसमा तलमाथि गरिदिने, जसबाट चाहिँ समग्र आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक जाँच प्रणाली, आन्तरिक लेखा परीक्षण प्रणाली नै असर पुर्याएको देख्ने गरिन्छ, जसबाट पनि आन्तरिक नियन्त्रण प्रणालीको कमजोरीको रूपमा यो अगाडि आउन सक्छ। र समग्रमा यस्तै छन् आन्तरिक नियन्त्रण प्रणालीका सीमाहरू भन्न सक्छौँ अथवा यसका बेफाइदाहरू। यसमा कुनै कन्फ्युजन छ भने, क्लियर भएको छैन भने हामी भन्न सक्छौँ। छ कसैलाई कन्फ्युजन? छैन सर, क्लियरै छ।